यो फुटेजलाई हेर्नुहोस्। यो आन्दोलन म जन्मिएको ठाउँ नेपालगञ्जको हो। यो फुटेज 2072 सालमा इन्डियाले नेपालमाथि अनअफिसियल नाकाबन्दी लगाउँदा प्रहरी र जनताबीच भएको झडपको हो। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने नेपाली जनताहरू इन्डियाको जमिनमा गएर नेपाली प्रहरीमाथि नै ढुङ्गा हान्दैछन्। तर किन? नाकाबन्दी त इन्डियाले पो गरेको। तर नेपाली जनताले आफ्नै प्रहरीलाई ढुङ्गा किन हान्दैछन्? यसको आन्सर तपाईँले केही समयमा पाउनुहुनेछ। 2072 सालमा इन्डियाले नेपालमाथि अनअफिसियल नाकाबन्दी लगाउँदा हेभी फ्युल सर्टेज भएको कुरा त तपाईँ हामीलाई थाहा नै छ। फ्युल मात्र होइन, भूकम्पको चपेटमा परेका मान्छेहरूका लागि भनेर ल्याउन आँटेको मेडिसिन पनि बोर्डरमै अड्किएको थियो। फ्युलको अभावमा नेपालको कल कारखाना, अफिस, रेस्टुरेन्टहरू लगभग 4.5 महिनाको लागि ठप्प भएको थियो। एलपिजी ग्यासको अभावले सहरमा मात्र होइन गाउँमा पनि चुलो बल्न सकेको थिएन। अरू कुरा त छोडो, कृषि प्रधान देशमा खाद्यान्न राम्ररी भित्रिन नपाउँदा हाइपर इन्फ्लेसन हुनै आँटेको थियो। 60 वर्ष अगाडिसम्म साउथ कोरिया, जापान, इरान जस्तो देशलाई राहत दिने नेपाल आखिर कसरी परनिर्भर हुन गयो? तर यही समयको अन्तरालमा भने यिनी देशहरू वर्ल्डको टप डेभलप कन्ट्रीहरूमा पुगिसकेका छन्। जुम्लामा भोकमरी, चामल ओसार्न हुम्लीको लहरको शीर्षक पढ्दै आएका हामी देशले कृषि क्षेत्रमै हुनु परेको परनिर्भरताप्रति चाहिँ अनभिज्ञ छौँ। आखिर हामीबाट कहाँ गल्ती भयो? हामी कहाँ चुक्यौँ र यसको समाधान के हो? अनि कहिले गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने त कहिले नेपालको भूभाग आफ्नै बाउको जत्था जसरी आफ्नो नक्सामा राख्ने इन्डियाको हेपा बानीलाई कसरी सुधार्न सकिन्छ? 2072 साल वैशाख 12 गते ठिक 11:56 जाँदा गोर्खालाई केन्द्रबिन्दु बनाएर 7.8 हेक्टर स्केलको भूकम्प नेपालमा गएको थियो। यो भूकम्पमा परि 8,964 जनाको मृत्यु भएको थियो भने 21,952 जना भन्दा बढी मान्छे घाइते भएका थिए। यस भूकम्पले हाम्रो भौतिक संरचनाहरूलाई लगभग ध्वस्त नै पारेको थियो। भूकम्पको कारणले नेपालीहरूको आँखामा त्रास देखिनु त झन् स्वाभाविक नै भयो। 2072 सालमा गएको भूकम्पले 7 खर्ब बराबरको प्रत्यक्ष रूपमा क्षति गरेको थियो भने मानसिक क्षति पनि त्यति नै असरदार देखिएको थियो। यसरी 81 भूकम्प आउँदा नेपाल सरकारको बजेटमा पनि ठुलै धक्का लागेको थियो। भूकम्पको असरले थिलो भएका नेपालीहरूमाझ 2072 सालमा आएको संविधानले भने केही राहत पुर्याएको थियो। संविधान पाउनु कुनै पनि देशको लागि गौरवको कुरा हुन्छ। तर हाम्रो देशको नागरिकले संविधान आएको खुसीसँगै नाकाबन्दीको मार पनि खेप्नु परेको थियो। राजतन्त्रको अन्त्यपछि नेपालको नयाँ संविधान बनाउने जिम्मेवारी नेपालका दलहरूले लिएका थिए। तर बारम्बारको ढिलाइ अनि संविधान सभा कयौं पटक गठन र विघटन हुँदा नेपालीहरूले नयाँ संविधान पाउन सकेका थिएनन्। तर 2072 साल भाद्र 30 गते संविधान सभाले 2/3 मेजोरिटीको साथमा नेपालको नयाँ संविधानलाई पास गर्छ। प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज समक्ष घोषणा गर्दछु। यो खबर इन्डियाले थाहा पाएपछि इन्डियाले यसमा केही चेन्जेस गर्न जरुरी छ, संविधान लागू केही समयपछि गर्नु भनेको थियो। र कुरा गर्नको लागि त्यति बेलाको इन्डियाको फरेन सेक्रेटरी र अहिलेको परराष्ट्र मन्त्री सुब्रमण्यम जयशंकरलाई नेपाल पठाएको थियो। जयशंकरले नेपालको नयाँ संविधानप्रति मधेसी नेताहरू सन्तुष्ट नभएको कारण देखाउँदै संविधानलाई पोस्टपोन गर्न अनुरोध गरेका थिए। तर नेपाली नेताहरूले 2/3 मेजोरिटीको साथ पारित भएको संविधानको मिति पछाडि सार्न नमिल्ने तर विवादित विषयलाई फ्युचरमा संशोधन गर्न सकिनेछ भनेर भनेका थिए। यसरी नेपाली नेताहरूले इन्डियाको कुरा अस्वीकार गर्दै 2072 साल असोज 3 गतेबाट नेपालको संविधान लागू हुनेछ भनेर घोषणा गर्छन् र हामी नेपालीहरूले 2072 साल असोज 3 गतेको दिन नयाँ संविधान पाउँछौँ। हाम्रो संविधानलाई लिएर विश्वभरिका देशहरू जस्तै युएसए, चाइना, फ्रान्स, जापानले सहमतिको साथ वेलकम गर्छन् भने इन्डिया चाहिँ हाम्रो संविधानदेखि चिडिन जान्छ। हामीले संविधान पाएको ठिक 3 दिनपछि यानि कि 2072 साल असोज 6 गतेबाट इन्डियाले अनअफिसियल्ली नेपालमा नाकाबन्दी सुरु गर्छ। यस नाकाबन्दीले नेपालीहरूको जीवन एकदमै कष्टकर हुन जान्छ। नेपालमा पेट्रोल, ग्यास लगायत फार्मास्युटिकल प्रडक्टको पनि हेभी सर्टेज हुन जान्छ। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने इन्डियाले आफूले यो नाकाबन्दी गरेको भनेर अझैसम्म पनि स्वीकारेको छैन। मधेसी जनताले नै बोर्डरबाट सामान लगेर जान नदिने कारणले यसो भएको हो भनेर इन्डियाले भन्दै आएको छ। इभन नेपालमा रहेका मधेसी नेताहरूले पनि यो इन्डियाले गरेको नाकाबन्दी नभई तराईका जनताहरूले गरेको नाकाबन्दी हो भनेर भनेका थिए। ये भारत का नाकेबंदी नहीं है, ये संयुक्त लोकतांत्रिक मधेसी मोर्चा के तहत आम तराई वासियों का, आम यहाँ के आदिवासियों का, दलितों का, थारूओं का ये आंदोलन है। और ये कन्टेक्स्टलाई बुझ्न हामी थोरै फास्टमा जाउँ है त। संविधान पारित हुनुभन्दा अगाडिदेखि नै नेपालको तराई रिजनमा प्रोटेस्टहरू सुरु भइसकेको थियो। नेपालको नयाँ संविधान प्रति तराईका मधेसी र थारू जनताहरू खुसी थिएनन्। त्यसैले केही मधेसी नेताहरूको नेतृत्वमा तराई क्षेत्रमा एकदमै ठुलो आन्दोलन भएको थियो।
यो आन्दोलनमा सिभिलियन्स र प्रहरी दुईतिरको मान्छेहरूको डेथ भएको थियो। टिकापुर हत्याकाण्ड त तपाईँहरूलाई थाहा नै होला, जहाँ पुलिस र पुलिसको भ्यानलाई जिउँदै जलाइएको थियो। यो घटना पनि यही प्रोटेस्ट गर्ने बेला प्रहरी र जनताबीच झगडा पर्दा घटेको एउटा घटना हो। मैले सुरुमा देखाएको भिडियो पनि यति बेलाकै मधेस मुभमेन्टमा प्रहरी र जनताबीच झगडा पर्दा घटेको घटनाको हो, जहाँ नेपालको संविधानप्रति असन्तुष्ट नेपाली जनता भनौँ या मधेसी नेताहरूको प्रोपोगन्डाको चपेटमा परेका जनताहरूले एकदमै उग्र स्वभाव देखाउँदै नेपाली प्रहरीलाई नै ढुङ्गामुढा हान्दै थिए। आखिर तराईका जनताहरू नेपालको संविधानप्रति किन खुसी थिएनन् त? मोटामोटी के बुझ्नुहोस् भने नेपालको संविधानमा आमाको आधारमा नागरिकता नदिने र नेपाली नागरिकता पाउनको लागि बुवा नेपाली भएपछि मात्र सम्भव हुने भनेर लेखिएको थियो। अझै यसमा बुवासँग नागरिकता भए मात्रै उसको छोराछोरीले नागरिकता पाउने भनेर नियम बनाइएको थियो। तर हाम्रो र इन्डियाको बोर्डर ओपन भएको कारणले बोर्डर नजिकको ठाउँहरूमा नेपालीले इन्डियनसँग पनि बिहे गर्ने गर्छन्। यस्तो अवस्थामा इन्डियाको केटासँग नेपालको केटीले बिहे गर्दा उनीहरूले जन्माएको बच्चाले नेपाली नागरिकता नपाउने नियम थियो। चाहे इन्डियन केटाले इन्डियाको सबै त्यागेर नेपालमै आएर बसेको किन नहोस्, उसले अनि उसको सन्तानले नेपाली नागरिकता पाउँदैनन् भनेर संविधानमा लेखिएको थियो। त्यसैले नेपालको नयाँ संविधानप्रति तराईका जनताहरू खुसी थिएनन्। मधेस मुभमेन्ट हुनुको अरू कारण हेर्ने हो भने सोसियल डिस्क्रिमिनेसन, प्रदेशको सिमाना उचित तरिकाले नबनाइनु, पार्लियामेन्टमा मधेसी नेताहरूलाई कम सिट हुनु जस्ता कारणहरू थिए। यो मधेस मुभमेन्टको बारे धेरै कुरा गर्न चाहिन, किनकि यो एकदमै ठुलो टपिक हो। कुरा गर्दै जाने हो भने भिडियो एकदमै लामो हुन जान्छ। मधेस मुभमेन्ट कसरी र किन भयो भन्ने बारे डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, हामी त्यसको बारे पनि भिडियो बनाइदिनेछौँ। इन्डियाले नेपाली विरुद्ध पटक पटक विक्रमसम्म 2027, 2045 र 2072 साल गरी 3 चोटि नाकाबन्दी लगाएको छ। विक्रमसम्म 2045 सालमा त झन् 15 महिनासम्म इन्डियाले नाकाबन्दी गरेको थियो। 2027 र 2045 सालको नाकाबन्दी इन्डियन काङ्ग्रेस पार्टीको नेतृत्वमा गरिएको थियो भने 2072 सालको नाकाबन्दी भारतीय जनता पार्टीको नेतृत्वमा मोदी सरकारले गरेको थियो। नाकाबन्दी गर्ने समय र पात्र फरक भए पनि इन्डियाको नेपालप्रति हेपासोच भने एउटै देखिएको छ। इन्डियाले पटक पटक नाकाबन्दी गर्ने र हामी बन्धक बनिरहने गरेका छौँ। यसरी इन्डियाले नाकाबन्दी गर्दा हाम्रो सार्वभौमतामा नै धावा बोल्न खोजेको जस्तो देखिन्छ। 2072 सालको नाकाबन्दीको विरोधमा नेपाल लगायत विश्वको विभिन्न क्षेत्रमा थुप्रै प्रोटेस्टहरू पनि भएको थियो। हाम्रो कैयौँ कलाकारहरू पनि सडकमै उत्रिएका थिए। केही कलाकारहरूको भिडियो तपाईँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। इन्डियाले हामीलाई बारम्बार बन्धक बनाएको छ। आखिर कहिलेसम्म बनिरहने हामी बन्धक? यसको समाधान तत्कालै खोज्न जरुरी छ। यो समस्याको समाधान छिमेकीलाई गाली गरेर मात्र हुँदैन, हाम्रो आफ्नै कमी कमजोरीहरूलाई पनि चिरफार गर्नुपर्ने हुन्छ। हामी छिमेकीको व्यवहारहरू फेरि दोहोरिन सक्छ भन्ने कुराप्रति कहिले पनि सचेत भएनौँ। नेपालमा इन्डियाले जब जब नाकाबन्दी गर्छ अथवा सिमाना मिच्ने काम गर्छ त्यति बेला मात्र हाम्रो राष्ट्रवाद बाहिर आउँछ। मामला सुस्ताएपछि खै कहाँ जान्छ हाम्रो त्यो राष्ट्रवाद? अझै दुःखको कुरा के छ भने कतिपय नेताको लागि इन्डिया नै सबै थोक हो। इन्डियामा पानी पर्दा नेपालमा छाता ओढ्ने चलन यिनी नेताहरूमा देखिन्छ। यिनी नेताहरूले इन्डियाले गरेको नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्दैनन्। यसो गर्दा आफ्नो शक्ति नै गुम्न सक्ने डर यिनीहरूमा छ। यस्तै चाकरी गर्ने प्रवृत्तिका कारण हाम्रो आत्मनिर्भर बन्ने, देशलाई समृद्ध बनाउने र छिमेकीसँग इन्टरडिपेन्डेन्सी बढाउने काम नेपालमा हुन सकेको छैन। यसो भइरहँदा दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने उक्ति चरितार्थ हुँदै गएको छ। 72 सालको नाकाबन्दीले नेपालको आर्थिक मेरुदण्ड भनिने तराई क्षेत्रमा आर्थिक तथा सामाजिक गतिविधि लगभग 6 महिनाको लागि ठप्प भएको थियो। नाकाबन्दीको कारणले उद्योग धन्दा पूर्ण रूपमा बन्द त थिएनै, यसले गर्दा अरू क्षेत्रमा पनि असर परेको थियो। 4 लाख भन्दा बढी कामदारहरू बेरोजगारीको शिकार भएका थिए। नेपालीहरू सबै काम छोडेर 4 किलोमिटर लामो पेट्रोलको लाइन बस्न बाध्य थिए। नेपालमा ल्याउन खोजिएको कति सामान इन्डियाको बन्दरगाहमै अड्किएको थियो। बन्दरगाहमा सामान राखेको एक दिनको भाडा मात्रै करोडौँ रुपियाँ पर्थ्यो। त्यो घाटा पनि सहन हाम्रो व्यापारीहरू बाध्य थिए। त्यो समयमा नेपाल सरकारलाई आर्थिक रूपमा लगभग 2 अर्ब बराबरको एक दिनमा घाटा लाग्ने गर्थ्यो। यस नाकाबन्दीले गर्दा शिक्षा, स्वास्थ्य, टुरिज्म, फाइनेन्सियल सेक्टर तथा व्यापार सबै क्षेत्रमा प्रभाव परेको थियो। हामीहरू सबै काम छोडेर ग्यासको लाइन बस्न बाध्य थियौँ। हाम्रो व्यापारीहरूले दसैँ, तिहार जस्तो चाडपर्वको बेला 25% भन्दा बढी व्यापार गर्ने गर्छन्। तर 2072 सालमा भने न त व्यापारीहरूले राम्रोसँग व्यापार नै गर्न पाए, न त नेपाली जनताहरूले राम्रोसँग दसैँ तिहार जस्तो चाडपर्व मनाउन पाए। पैसाको क्षति त गन्न सकिएला, तर मानसिक रूपमा परेको क्षति कसले गर्ने? ग्यासको अभावमा शहरी क्षेत्रमा मात्र नभई गाउँमा पनि चुलो बल्न सकेको थिएन।
म र मेरो आमा सबै काम छोडेर दिनभरि ग्यासको लाइन बस्ने गर्थ्यौँ र भोलि पाइएला नि भन्ने आशमा रित्ती हात घर फर्किने गर्थ्यौँ। 21औं शताब्दीमा पनि यस्तो बाध्यता सहनु पर्दा साँच्ची नै मनमा कता कता निराशा छाएर आउँछ। यसरी समस्या केलाउँदै जाने हो भने अनगिन्ती समस्या निस्किन सक्छन्, तर यसको समाधान के त? सबै देशको जीवनमा विपत्तिहरू त आउँछ नै। यही विपत्तिले नै हो मान्छेलाई सिकाउने। जापान, कोरिया, इजरायल जस्ता देशहरू पनि विपत्तिलाई सामना गर्न सकेर नै अगाडि बढेका हुन्। अभावले दुःख मात्र दिँदैन, विकल्पको बाटो चिन्न पनि सहयोग गर्ने गर्छ। त्यसैले हामीले सबैभन्दा पहिले गर्नुपर्ने कुरा भनेको आत्मनिर्भर बन्नु अथवा अन्तर्निर्भर बन्नु हो। मलाई के लाग्छ भने जबसम्म हामीले नेचुरल रिसोर्सेसलाई चिन्न सक्दैनौँ, ह्युमन रिसोर्सेसलाई देशमै रोक्न सक्दैनौँ अनि कडा मेहनत गर्ने संस्कृतिको विकास गर्न सक्दैनौँ भने हामी सधैँ परनिर्भर नै भइरहनेछौँ। इन्डियाले हामीलाई पटक पटक नाकाबन्दी गरेर मानवता विरुद्ध नै घातक प्रहार गरेको छ, तर हामीले इन्डियासँगको सम्बन्ध चाहेर पनि छुटाउन सक्दैनौँ किनकि छिमेकी फेर्न सकिँदैन। तर हामीले हाम्रो क्षमता र निर्यातलाई बढाउने हो भने छिमेकीलाई पनि आफ्नो व्यवहार बदल्न कर लाग्नेछ। भन्नुको मतलब हामीले इन्डियालाई कुनै न कुनै रूपमा हामीप्रति निर्भर अथवा अन्तर्निर्भर हुने बनाउन सक्नुपर्छ। हामीले हाम्रो उत्पादन 20% मात्रै बढाउन सक्यो भने छिमेकीको दृष्टिकोण आफै बदलिनेछ। कुनै पनि देश रिसोर्सेसको मामलामा डिपेन्डेन्ट, इन्टरडिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट यी तीनवटा अवस्थामा हुने गर्छ। डिपेन्डेन्ट भनेको अरूको सामान किनेर खाने अथवा युज गर्ने, जसलाई हामीले नेपालीमा परनिर्भर भनेर भन्ने गर्छौँ। यहाँ डिपेन्डेन्ट हुने मान्छे अथवा देश हेप्पीनेस चान्सेस धेरै हुन्छ किनकि ऊ अरूको भरमा बाँचिरहेको छ। अनि अर्को इन्टरडिपेन्डेन्ट भनेको अन्तर्निर्भर, मतलब दुईवटा देश अथवा मान्छेबीच सामान साटासाट गर्ने, जस्तो कि हाम्रो पुर्खाहरूले चामलसँग पिठो साट्ने गरेको काम। यहाँ एउटाले सामान नदिँदा उसलाई पनि घाटा लाग्ने गर्छ। यो अवस्थामा उसले चाहेर पनि त्यस्तो गर्न सक्दैन। अनि अर्को इन्डिपेन्डेन्ट, मतलब आत्मनिर्भर, जस्तो कि कुनै पनि चिज अथवा वस्तु बाहिरबाट नकिनी आफ्नै रिसोर्सेसले पुग्छ भने यस्तो अवस्थालाई हामीले इन्डिपेन्डेन्ट भन्ने गर्छौँ। तर मजाको कुरा के छ भने कुनै एउटा पर्टिकुलर चिजमा त देश इन्डिपेन्डेन्ट हुन सक्ला, तर ठुलो स्केलमा देश इन्डिपेन्डेन्ट हुन सक्छ भन्नु चाहिँ कोरा कल्पना मात्र हुन जान्छ। के विश्वको कुनै देश सबै कुरामा आत्मनिर्भर हुन सक्छ त? यसको उत्तर हो सक्दैन। संसारमा कुनै पनि यस्तो देश छैन जो अरू देशसँग सम्बन्ध नराखेर आफ्नै बलबुतामा चलेको होस्। यहाँ हरेक देश कुनै न कुनै कुरामा परनिर्भर छन् किनकि कुनै पनि देशसँग सबै कुराको दक्षता हुनै सक्दैन। विश्वको शक्तिशाली देशहरू अमेरिका, क्यानाडा, जर्मनी, जापान, चाइना जस्ता देशहरू पनि कम्प्लिटली इन्डिपेन्डेन्ट छैनन्। नुनदेखि सुनसम्म, पेट्रोलदेखि हवाईजहाजसम्म अनि सियोदेखि कपडासम्म सबै एउटै देशले उत्पादन गर्ने भन्ने सन्दर्भ थोत्रो कुरा अनि कोरा कल्पना मात्र हो। सबै चिज एउटै देशले उत्पादन गर्ने भएको भए इन्टरनेसनल ट्रेड भन्ने शब्द नै हुने थिएन। जुन देशले अरूसँग सम्बन्ध नराखी एक्लै सबै गर्छु भन्ने सोचेको छ उसको जीवन अझै कष्टकर भएको छ। अहिले संसार इन्टरडिपेन्डेन्ट भएर बाँचिरहेको छ। हो, यही इन्टरडिपेन्डेन्ट नै हो हामीलाई चाहिएको। तर यो कसरी सम्भव छ त? नेपाल एउटा कृषि प्रधान देश हो। गरिबदेखि धनी अनि नेतादेखि जनतासम्म सबैले भन्ने गरेको वाक्य हो यो। तर नेपालमा करोडौँको कृषिजन्य वस्तु इम्पोर्ट भइरहेको छ। यसबाट के प्रश्न हुन्छ भने नेपालले सबैभन्दा धेरै श्रम खर्चिरहेको क्षेत्रमा समेत आत्मनिर्भर हुन सकिरहेको छैन। बढ्दो रेमिटेन्सले जीवनस्तरमा आएको सुधारसँगै गाउँघरको खेतबारी बाँझो हुँदै गएका छन्। हामीले आफूलाई कृषि प्रधान देश भने तापनि कृषि उत्पादनमै हामी आत्मनिर्भर हुन सकेका छैनौँ। हामीले पर्याप्त मात्रामा उत्पादन गर्न नसक्दा धान, गहुँ, फलफुल, तरकारी जस्ता कृषिजन्य वस्तु आयात गर्नुपर्ने बाध्यता छ। कृषि प्रधान देशमा खर्बौँको त कृषिजन्य वस्तु मात्र आयात हुने गर्छ। इक्जाम्पलको लागि लास्ट इयरमा 13 करोडको त हामीले धनियाँ मात्र इम्पोर्ट गरेका छौँ। चामल, आलु, प्याजको त झन् के कुरा गर्नु, जबकि यी सबै वस्तु हाम्रो आफ्नै बारीमा फल्ने गर्छ। हाम्रो लागि पेट्रोलियम पदार्थ, गाडी, मोबाइल तथा इलेक्ट्रिक सामान आयात गर्नुपर्ने बाध्यात्मक अवस्था हो। तर कृषि उत्पादन नै आयात गर्नुपर्ने वातावरण सिर्जना हुनु चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो। 2079 साल श्रावणदेखि 2080 जेठसम्ममा हामीले 1,43 अरब भन्दा धेरै रकमको निर्यात गरेका छौँ भने यही समयको आयात हेर्दा चाहिँ 14,80 अरब भन्दा बढिरहेको छ। टोटल इम्पोर्टको जम्मा 10% पनि हामीले एक्सपोर्ट गर्न सकिरहेका छैनौँ। 2079-80मा मात्रै 13 खरब भन्दा धेरैको त हामीलाई ट्रेड डेफिसिट छ। एउटा देशको लागि योभन्दा दुर्भाग्यको कुरा के नै हुन सक्छ? हामीले नेपाल एउटा जलस्रोतको धनी देश हो भनेर गर्व गरिरह्यौँ, तर इलेक्ट्रिसिटी उत्पादन गर्ने र यसले हामीलाई दिन सक्ने अन्तर्निर्भरताप्रति चाहिँ कहिले पनि संवेदनशील भएर सोचेनौँ। हामीले चाहेर पनि ग्यास, पेट्रोल उत्पादन गर्न सक्दैनौँ। त्यसैले यिनी कुरामा हामी छिमेकीसँग निर्भर हुनैपर्छ। तर छिमेकीले इन्धन दिएन भने के गर्ने भन्ने बारे पनि हामी सचेत हुन जरुरी छ। अनि हामीलाई सामान नदिएर छिमेकीलाई त्यति साह्रो घाटा पनि लाग्दैन। यदि घाटा लाग्ने अवस्था हुन्थ्यो भने इन्डियासँग नाकाबन्दी गर्ने हिम्मत नै हुने थिएन। हामीले यसको विकल्प खोज्नु जरुरी छ।
तर विकल्पको नाममा हामीले दाउरामा खाना पकाएर पैदल यात्रा गरेर ढुङ्गेको जस्तो जीवनयापन गर्न सक्दैनौँ। केही दिन त मेरो देश महान भन्दै सहौँला, तर यो दीर्घकालीन विकल्प चाहिँ होइन। यसको लागि हामीलाई इम्पोर्टमा रोक लगाउँदा छिमेकीलाई पनि घाटा लाग्ने वातावरण हामीले सिर्जना गर्न सक्नुपर्छ। भन्नुको मतलब हामी अन्तर्निर्भर बन्न सक्नुपर्छ। अन्तर्निर्भरता भनेको दुई देशबीचको सम्बन्ध हो जसमा दुवै देशहरू केही न केही रूपमा एकअर्कामा निर्भर हुन्छन्। यो कुनै नौलो कुरा पनि होइन, यो हामीबीच परापूर्व कालदेखि चलिरहेकै कुरा हो। जस्तै वर्षायाममा खेत रोप्दा कसैसँग गोरु, कसैसँग लाठे त कसैसँग रोपाइ गर्ने मान्छे साटासाट गर्ने चलन हामीले देख्दै आएको कुरा हो। यसरी एक आपसमा डिपेन्डेन्ट भएर हामीले खेत लगाउने गर्छौँ। यसमा कुनै एकजनाले सहयोग नगर्ने विचार गर्यो भने उसैलाई नै घाटा हुने गर्छ र सबै काम आफैले गर्नुपर्ने बाध्यता आउँछ। देशलाई इन्टरडिपेन्डेन्ट बनाउने कुरामा हामीले सबैभन्दा पहिले चाहिँ आफूसँग भएको साधन र स्रोतलाई चिन्न सक्नुपर्छ। अनि हामीले अरू देशलाई के कुरा अफर गर्न सक्छौँ त्यसको एउटा लिस्ट बनाउनु पर्ने हुन्छ र तिनी सामान उत्पादनको काम एकदमै फास्ट ट्र्याकमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसपछि चाइना र इन्डियाले अरू देशबाट के सामान इम्पोर्ट गरिरहेका छन् तिनी सामानहरूको लिस्ट निकालेर हामीले उत्पादन गर्न सुरु गर्नुपर्छ र समयसँगै यिनी वस्तुहरूलाई छिमेकीको बजारमा पनि उतार्न सक्नुपर्छ। हामी सबैलाई थाहा भएको कुरा हो, अब फ्युचर भनेको इलेक्ट्रिसिटीको र इलेक्ट्रिसिटी हामीले बेच्न सक्ने कुरा पनि हो। हामीले यसमा आउन सक्ने चुनौती र समस्यालाई पहिचान गरी लगानीको वातावरण मिलाउनु पर्ने हुन्छ। अड्किएको हाइड्रो प्रोजेक्टहरूलाई फेरि सुचारू गर्नुपर्ने हुन्छ र हामीले उत्पादन गरेको इलेक्ट्रिसिटी कहाँ र कसरी बेच्न सक्छौँ त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। विश्वभरि नै पेट्रोलियम पदार्थको मात्रा घट्दै गइरहेको छ र एक दिन सबै सकिनेछ। त्यसैले विश्वभरि नै अहिले इलेक्ट्रिक भेहिकलको बाढी नै आएको छ। त्यसैले हामीले अहिलेदेखि नै तयारी गर्यो भने भविष्यमा फाइदा लिन सक्छौँ। कृषि, टुरिज्म र इलेक्ट्रिसिटी हामी आत्मनिर्भर हुने बलियो आधारहरू हुन्। हाम्रो सरकारले विद्युत निर्माणमा रहेको नीतिगत अवरोधहरूलाई हटाएर यिनी कामलाई फास्ट ट्र्याकमा अगाडि बढायो भने अन्तर्निर्भरताको एउटा बाटो खुल्छ। हामीले इन्डियासँग इलेक्ट्रिसिटी र फ्युल बीच अन्तर्सम्बन्ध निर्माण गर्न सक्नुपर्छ। नेपालको इलेक्ट्रिसिटी बेचेर धनी बन्ने सपनालाई छोडेर नदीनाला नै बेच्ने सरकारलाई हटाउनुपर्छ। इन्धनको सबैभन्दा ठुलो हिस्सा यातायातमा खर्च हुने गरेको छ। उड्ने होस् या गुड्ने सबै चिजलाई फ्युल नै चाहिन्छ। उद्योग, कल कारखानाहरू पनि इलेक्ट्रिसिटी बिना चल्न सक्दैनन् अनि फ्युलको अभावमा पर्यटनलाई पनि हामी अगाडि बढाउन सक्दैनौँ। पेट्रोलियम पदार्थको उत्पादन नेपालमा हुँदैन अनि अरू देशसँग क्रुड ओइल किनेर फेरि त्यसलाई रिफाइन गरेर बेचौँ भने पनि यसमा खर्बौँको बजेट आवश्यकता पर्छ। त्यसैले हाम्रो लागि इलेक्ट्रिसिटी नै ऊर्जाको पहिलो आधार हो। विद्युतलाई अगाडि बढाउनको लागि सरकार आफैले लगानीको वातावरण मिलाउन सक्नुपर्छ अनि हामीले विदेशी लगानीलाई बढाएर ठुलो कम्पनीहरूलाई भित्राउन सके यसले व्यापारिक अन्तर्सम्बन्धमा सुनिश्चितता प्रदान गर्छ। यदि यसो भयो भने कुनै देशले अरू देशमाथि नाकाबन्दी लगाउँदा उसैलाई पनि हानिकारक हुन जान्छ र उसको अन्तर्राष्ट्रिय सम्बन्ध अरू देशसँग पनि बिग्रिन जान्छ। कतिपय मान्छेहरू इन्डियालाई बाइकआउट गरेर चाइनाबाट प्रडक्ट ल्याउँदा कस्तो होला भन्ने गरेको पनि सुनेको छु। तर यसरी छिमेकीको बदला अर्को छिमेकी प्रयोग गर्नु चाहिँ क्षणिक समाधान भए पनि दीर्घकालीन रूपमा समस्या समाधान हुन सक्दैन। झन् चाइना त हुँदैन। यस्तो मामलामा चाइनाको नियत अझै खराब छ। जस्तै उदाहरणको लागि पोखरा इन्टरनेसनल एयरपोर्ट। यो एयरपोर्ट चाइनाबाट $215 मिलियन लोन लिएर बनाइएको एयरपोर्ट हो। विज्ञहरूको अनुसार यस्तै चलिरहने हो भने यो एयरपोर्टले कमाएको पैसाले यो लोन तिर्नै सकिँदैन। चाइनाले हामीलाई सरासर डेट ट्र्यापमा पार्न खोजिरहेको छ। चाइनाले युगान्डाको एयरपोर्टले लोन तिर्न नसक्दा त्यो एयरपोर्ट नै कब्जा गरेको थियो। श्रीलङ्काको हाम्बनटोटा पोर्ट क्याप्चर गरेको कुरा पनि हामीलाई थाहा नै छ। यी पोखरा इन्टरनेसनल एयरपोर्टले समयमै लोन तिर्न सकेन भने चाइनाले यसलाई पनि क्याप्चर गर्दैन भन्ने के ग्यारेन्टी छ? अनि चाइनाबाट लोन नलिने तर सामान चाहिँ इम्पोर्ट गरेर नेपालमा सर्कुलेसन गर्ने कुरा पनि हाम्रो लागि फाइदाजनक छैन। किनकि चाइनाबाट सामान इम्पोर्ट गर्दा हाम्रो व्यापारीहरूलाई कस्ट इन्डियाको तुलनामा एकदमै धेरै पर्न जान्छ अनि कस्ट प्राइस इन्क्रिज भयो भने सेलिङ प्राइस पनि बढ्न जान्छ। एट द एन्ड हामी नै महँगीको चपेटामा पर्न जान्छौँ। त्यसैले इन्डियाको सहयोग बिना नेपाल चल्नै सक्दैन अनि इन्डियाको विकल्पमा चाइना सहयोगी बन्ने छ भन्ने हाम्रो अतिवादी सोच। यी दुवै विचार हाम्रो लागि घातक छन्। कृपाले देलान र खाउला भन्ने मगन्ते मानसिकताबाट हामी माथि उठ्नै पर्छ। नेपालमा उत्पादन हुने सबै कुरामा हामी आत्मनिर्भर हुनु नै हाम्रो अहिलेको एकमात्र विकल्प हो। नेपाल एउटा पर्यटकीय दृष्टिकोणबाट पनि धनी राष्ट्र हो। हामीसँग एडभेन्चर मन पराउने मान्छेहरूको लागि थुप्रै पर्यटकीय ठाउँहरू छन्। हामी धार्मिक र सांस्कृतिक रूपले पनि धनी नै छौँ। यदि विश्व बजारमा राम्रो मार्केटिङ गर्न सकियो भने यसबाट पनि हामीले विदेशी पैसालाई नेपालमा भित्राउन सक्छौँ। नेपाल साधन र स्रोत नै नभएको देश त हुँदै होइन। यहाँ पानीदेखि बहुमूल्य जडीबुटीको भण्डार छ। अहिले धेरै ढिलो भइसकेको छ। त्यसैले हामी अहिलेबाट नै परनिर्भरबाट अन्तर्निर्भर हुँदै आत्मनिर्भर हुने प्रयास गर्नुपर्ने बेला भएको छ।